नमस्ते। अहिले विश्वको भूराजनीति हेर्दा चीन र रुससँग पश्चिमा शक्तिहरू अत्यन्तै भयभीत भइसकेको र उनीहरूको एकसूत्रीय अहिले रणनीति चीन र रुसका बीचमा कसरी द्वन्द्व पैदा गर्ने, अविश्वास पैदा गर्ने अथवा दूरी बढाउने भन्ने कुरामै केन्द्रित देखिन्छ। उनीहरू जसरी कमजोर हुँदै गए, असफल हुँदै गए, त्यसबाट उनले एउटा बेग्लै खालको चालबाजी अगाडि बढाइरहेको मैले देख्छु। र यसको विपरीत अर्को पाटोमा सिनो रसिया हैन अथवा चिनी रुसी जो शिविर भनेर हामीले भन्छौँ बोलीचालीको भाषामा, अब त्यो झनपछि झन सबै कोणबाट सुदृढ हुँदै गएको र पश्चिमा शक्तिहरूका विरुद्धमा आक्रामक पनि हुँदै गएको अर्को तस्बिर देखिन्छ हैन। जस्तो चाहिँ चाहे त्यो सुरक्षाको कोणबाट होस्, चाहे त्यो आर्थिक कोणबाट होस्, चाहे त्यो चाहिँ तपाईको कूटनीतिक राजनीतिक कोणबाट होस्, चीन र रुस एकदमै आक्रामक हुँदै गएको र सफल पनि हुँदै गएको देखिन्छ। मैले पछिल्लो यो युक्रेनमा चाहिँ अस्ति चाहिँ केही दिन 3-4 दिन अगाडि जो घटना भयो, एउटा चाहिँ क्रिमिया पुलमाथि युक्रेनले आक्रमण गर्यो, त्यो घटनापछि युक्रेन द्वन्द्वको दिशा नाटकीय रूपमा जसरी चाहिँ बदलिन थाल्यो र एकदम भयानक हुँदै गइरहेको छ, यो सन्दर्भमा अहिले चाहिँ पश्चिमाहरूको चाहिँ तपाईको चाल र रुसी चिनी सम्बन्ध हैन, रुसी चिनी सम्बन्ध र यसले विश्वको ध्रुवीकरणमा पारिरहेको प्रभाव जो पछिल्लो समयमा केही सङ्केतका रूपमा देखिरहेका छन्, यिनको विषयमा अलिकति चाहिँ तपाईको मैले केही चर्चा गर्न चाहेको छु। विशेष गरिकन मेरो चाहिँ तपाईको जोड कहाँ छ भन्छ भने पश्चिमा शक्तिहरूको सुलह सम्झौताको प्रयास हैन, गोप्य रूपमा वा खुला रूपमा, चीनसँग रुससँग दुवैसँग गोप्य रूपमा वा खुला रूपमा सुलह सम्झौताको प्रयास अथवा चाहिँ उनलाई बढी आक्रामक हुन नदिने कोसिसको एउटा पाटो देखिन्छ। र त्यसको विपरीत अर्को पाटो के देखिन्छ भन्छ भने उनले हर कोसिस गर्नुका बावजुद रुस त थिँदै नै थियो, चीन पनि युरोप र अमेरिकाप्रति झनपछि झन आक्रामक बन्दै गएको छ, एकदमै आक्रामक, र उनीहरू सबैतिरबाट असफल भइरहेका छन्। त्यसकारणले अब यसले कहाँ पुर्याउँदैछ त हामीलाई हैन, संसारलाई, विश्व जगतलाई कहाँ पुर्याउँदैछ, यो कहाँ गएर टुङ्गेला भन्ने एउटा कौतूहलता, जिज्ञासा, उत्सुकता सबैमा हुन्छ, निश्चित रूपमा हुन्छ र ममा पनि त्यो जिज्ञासा छ। मैले यही विषयलाई अलिकति चिरफार मात्रै यो छोटकरीमा चिरफार आज गर्न चाहन्छु। अब हामीले अलिकति जस्तो तयारीको कोणबाट हेर्दा मैले धेरै पटक भनेको छु, म आज फेरि अलिकति दोहोऱ्याउँछु बुझ्न सजिलोको निम्ति। जस्तो अमेरिकनहरूले पछिल्लो कालमा चीनसँग सम्बन्ध सुधार गर्ने नाममा उनको भित्री पाटो पछि चर्चा गरौँला, बाहिर देखिँदा चाहिँ सम्बन्ध सुधार गर्ने नाममा चीनमा लगातार चाहिँ तपाईको भ्रमण गरिरहेका छन्। जस्तो पहिलो पटक चाहिँ त्योभन्दा अगाडि पनि भएको थियो, पहिलो पटक चाहिँ जो बाइडेन र सीको जो भेट भयो G20 को बैठकमा, र जो बाइडेनले जुन प्रतिबद्धता व्यक्त गरे, जस्तो एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ, ताइवानलाई हामीले चीनलाई खतरा हुने कुनै पनि सहयोग गर्दैनौँ, चीन र रुसको सम्बन्ध सामान्यीकरण गर्नुपर्छ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नुपर्छ आदि इत्यादि हैन, 5-6वटा कुराहरू उनले बोलेका थिए। तर लागू गर्दैन, अमेरिकाले बोल्छ हैन, त्यो फकाउन र अब चाहिँ भ्रम पार्न खेलाउनुको निम्ति बोल्छ, उसले लागू चाहिँ गर्दैन। तर उनका क्रियाकलापहरू जो पहिलेदेखि चलेका थिए त्यही ढङ्गले चल्दै आएपछि अनि त्यसपछि यो बेलुन काण्ड जो भयो हैन, चीनको जासुसी ब्यालुनको आरोप लगायो अमेरिकाले, त्यो घटनापछि ब्लिङ्केनको अब अमेरिकन विदेश मन्त्रीको भ्रमण अमेरिकाले आफैले रोकेको थियो, त्यो आफैले खुलायो। ब्लिङ्केन गए, धेरै कोसिस गरे, असफल भए, सबै एजेन्डामा असफल भए, खालि वार्ता अगाडि बढाउने हैन, सकारात्मक ढङ्गले कुराकानी भयो, अब यो प्रयास अगाडि बढाउने, बस सहमति त्यही हो। अनि त्यसपछि एलेन जेनेट अर्थमन्त्री गइन्, 4 दिन चाहिँ चीन बसिन्, खासै उपलब्धि हात लागेन हैन, उही वार्ता अगाडि बढाउने, सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो, वार्ता अगाडि बढाउने। अनि त्यसपछि अब त्यहाँको चाहिँ तपाईको को गयो भन्छ भने जोन केरी बाइडेनको विशेष दूत भएर पर्यावरणका मुद्दाहरू, पर्यावरणीय एउटा सङ्कटलाई लिएर वार्ता गर्ने नाममा गए। अब त्यसका पछाडि अरू कुराहरू पनि थिए, उनी पनि त्यत्तिकै फर्के र अन्तिममा उनले, मलाई लाग्छ यो अन्तिम कोसिस हो, अन्तिम कोसिसमा उनीहरूले अमेरिकनहरूले गुपचुप रूपमा बाहिर कसैलाई साइस नदिकन हेनरी किसिन्जरलाई पठाए
हैन। यो नै सबैभन्दा महत्त्वपूर्ण घटना देख्छु मैले। अमेरिकनहरूको जो मुभ भइरहेछ नि, हेनरी किसिन्जरको चाहिँ चीन भ्रमण हैन सबैभन्दा महत्त्वपूर्ण देख्छु। उनी 3 दिन अगाडि चीन गए र सायद फर्किँदैछन्। अब चाहिँ के अरे सीसँग पनि भेटे, उनी अब फर्किन्छन्। यो भिडियो सार्वजनिक हुँदासम्म फर्किसक्छन्। अब हेनरी किसिन्जरलाई जो पठायो नि अमेरिकनहरूको प्रयास के हो भन्छ भने 1972 मा हैन निक्सनको पालामा चीनसँग जो सम्बन्ध सुधार गरेर, अथवा अर्को भाषामा भन्यो बाहिर देख्दाखेरि चीनसँगको सम्बन्ध सुधार अमेरिकाको, तर भित्रको रणनीति सोभियत संघसँग दूरी बढाउने र चीनलाई आफ्नो कित्तामा पार्ने जो उनले चाहिँ डिप्लोमेसी कूटनीति सुरु गरे 1972 मा र त्यसमा सफल पनि भए। अब चीनको पनि बाध्यता थियो, उनको सफलता मात्रै नभनौँ चीनको पनि बाध्यता थियो र त्यो इतिहास फेरि दोहोऱ्याउन सकिन्छ भन्ने एउटा सपना देखेर हेनरी किसिन्जरलाई पठाएको कुरा बुझ्न गाह्रो छैन हैन। तर अब त्यो बेलाको चीन, त्यो बेलाको दुनियाँ र अहिलेको चाहिँ तपाईको चीन, अहिलेको दुनियाँ, पश्चिमाहरूसँग चीनको र सोभियत संघको हिजोको सम्बन्ध र आजको सम्बन्धमा आकाश पाताल फरक छ हैन। आकाश पाताल फरक छ। जस्तो मैले पहिले पनि भने, पहिलो कुरो त अमेरिकनहरूले तारन्तार किसिन्जरसम्म आउँदाखेरि पनि जति कुरा उठाए, चीनलाई जुन सम्झौतामा लग्न खोजे, सबैमा उनी असफल भए। किसिन्जर पनि सफल भएनन् नम्बर 1। अब असफल किन भए भन्छ भने ऊ बेलाको चीन र सोभियत संघको कुराहरू हो। त्यो बेला दुईटा देशको बीचको लडाईँ विचारधारात्मक लडाईँ थियो हैन। जस्तो माओ सेतुङको चीनले खुर्सेवको नेतृत्वको चाहिँ सोभियत संघलाई संशोधनवादी र पुँजीवादी बाटोमा लागेको भन्ने घोषणा गरेको थियो। त्यो बेला आदर्शको राजनीति बलवान थियो, संसारभरि आदर्शको विचारको राजनीति बलवान थियो। त्यो नै चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ निर्धारित गर्ने एउटा फ्याक्टरको रूपमा काम गरिरहेको थियो। पहिलो कुरा त विचारधारात्मक लडाईँ शत्रुतापूर्ण थियो हैन। मार्क्सवादको असली प्रयोग कसले गरिरहेको छ भन्ने कुरामा चाहिँ तपाईको आफ्ना खालका दाबी थिए। त्यसमा पनि 1969 मा रुस र चीनका बीचमा एउटा सीमा द्वन्द्व भएको थियो, लडाईँ नै भएको थियो, सानो लडाईँ भएको थियो र त्यसको 10 वर्षपछि सोभियत संघले समर्थन गरेको भियतनाम र चीनका बीचमा युद्ध भएको थियो हैन। एउटा पृष्ठभूमि थियो, निकै शत्रुतापूर्ण सम्बन्ध थियो चीन र सोभियत संघका बीचमा। अब यो पृष्ठभूमिमा के थियो भन्छ भने चीनलाई पनि सुरक्षाको चाहिँ तपाईको अनुभूति भइरहेको थिएन, किन सोभियत संघ त धेरै बलियो थियो, सैन्य रूपमा पनि बलियो थियो र त्यो बेला आर्थिक रूपमा पनि चीनभन्दा बलियो थियो। त्यसकारणले चीनलाई चाहिँ सुरक्षाको प्रत्याभूति चाहिएको थियो, किन उसले पावर ब्यालेन्सको कोणबाट हेर्यो हैन, शक्ति सन्तुलनको कोणबाट हेर्यो। रुसी सन्तुलन आफूमाथि भारी नपरोस् भन्ने कोणबाट चीनले हेर्यो र अमेरिकासँग कूटनीतिक सम्बन्धको हात बढायो र त्यसबाट उसले फाइदा के लियो भन्छ भने त्यो बेलासम्म अमेरिकाले ताइवानलाई वास्तविक चीन भनेर मान्यता दिएको थियो, त्यो चाहिँ फिर्ता लियो। त्यो फिर्ता गराउन चाहिँ चीन सफल भयो। चीन चाहिँ राष्ट्रसङ्घको एकमात्र आधिकारिक प्रतिनिधि भयो। अब एउटा परिस्थिति हुन्छ। अब अहिलेको के हो भन्छ भने परिस्थिति अहिले चाहिँ चीन, रुस वा पश्चिमाहरू बीचको सम्बन्ध शक्ति सन्तुलनको सम्बन्ध मात्रै होइन र हिजो कम्युनिस्ट आन्दोलनभित्र जो वैचारिक मतभेद थियो नि, त्यो मतभेद पनि अहिले दुनियाँमा छैन। जस्तो चीन र चाहिँ रुसका बीचमा कुनै वैचारिक सैद्धान्तिक मतभेद पनि छैन र चाहिँ तपाईको शक्ति सन्तुलन पनि त्यो होइन। र हामीले तुलना गर्दा, शक्तिको रूपमा तुलना गर्दा हिजोको चीन एकदमै रक्षात्मक अवस्थामा रहेको कमजोर चीन हो, आजको चीन महाशक्ति चीन हो हैन। जस्तो धेरैको भनाइ छ अहिले इतिहासमा पहिलो पटक, यो संसारको इतिहासमा पहिलो पटक 3टा महाशक्ति भएको अवस्था हामीले देखिरहेछौँ। अन्त हिजोसम्मको इतिहास 2टा महाशक्ति हुन्थे, जस्तो पहिलो विश्वयुद्धमा पनि त्यही थियो, दोस्रो पछि पनि त्यही थियो, जस्तो सोभियत संघ र चाहिँ अमेरिका। त अहिलेको स्थिति के हो भन्छ भने एउटा महाशक्ति 3टा छन्। जस्तो चीन पनि एउटा महाशक्ति हो, रुस पनि महाशक्ति हो र अमेरिका पनि महाशक्ति हो। यो 3वटा महाशक्ति भएको अवस्था हामीले संसारमा पहिलोपटक देखिरहेका छौँ। अब चीन त्यहाँ पुगेको देश हो, त्यसकारणले गर्दाखेरि त्यो अमेरिकालाई कन्याएर, युरोपियनलाई कन्याएर आफ्नो अस्तित्वको विषयमा सोच्नुपर्ने अवस्थामा पनि चीन छैन, नम्बर 1। दोस्रो चाहिँ मैले भने अब त्यस्तो खालको विवाद रुससँगको त्यो विवाद पनि होइन, बरु उल्टो चिज के हो अहिले भन्छ भने रुस र चीनले जे मुद्दा उठाइरहेछन् ती साझा मुद्दा छन् पश्चिमाहरूका विरुद्धमा
हैन। जस्तो पश्चिमा सिद्धान्त, पश्चिमा मूल्य मान्यता, पश्चिमा चाहिँ तपाईको व्यवस्था प्रणाली, राज्य प्रणाली, अथवा चाहिँ डलर हैन पश्चिमा मुद्रा, पश्चिमा चाहिँ के अरे वित्तीय प्रणालीहरू, फाइनान्सियल चाहिँ सिस्टमहरू, सबै कोणमा अहिले प्रविधिसम्म आउँदा सबै पश्चिमाहरूका विरुद्धमा लडाइँ छ। हामीले धेरै पटक छलफल गरिसकेका छौँ। त्यसकारणले अहिले चीनको पनि र रुसको पनि लडाइँ कहाँ हो भन्छ भने 500 वर्ष यताको, अथवा चाहिँ युरोपियनहरू जब चाहिँ तपाईको खोजको नाममा हैन, जस्तो इन्डिया खोज, अमेरिका खोज अथवाका नाममा संसारभरि फैलिएर जो संसारलाई लुट्न सुरु गरे, त्यसपछि जो युग सुरु भयो र पछि त्यसलाई आधुनिक युगका को नाम दियो, त्यहाँबाट सुरु भएको पश्चिमाहरूको जो वर्चस्व हो त्यसलाई चाहिँ समाप्त पार्ने मिसनमा दुवै देश एक ठाउँमा छन्, मुद्दा एउटै हुन्। त्यसकारणले अब न रुसलाई न चीनलाई एकअर्का विरुद्ध चाहिँ तपाईको प्रयोग गर्ने ठाउँ मैले कहीँ पनि देख्दैन। किन यो मिसनमा उनीहरू सफल नहुने भने के हो भन्छ भने उनले आफ्नो जो विकासमान अवस्था छ यसमाथि ब्रेक लगाउने कुरा हो र त्यो फेरि पनि लामो समयसम्म पश्चिमाहरूकै ज्यादातिर हालिमुहाली रहने र चीन र रुस फेरि पनि ढलेर हैन एउटा चाहिँ अधीनस्थ शक्तिकै रूपमा रहने अवस्था आउने हो। त्यसलाई चाहिँ न रुसले स्वीकार गर्छ न चीनले स्वीकार गर्छ। माने एउटा अन्तर, जस्तो हिजोको चीन र आजको चीनको बीचमा बुझ्नुपर्ने एउटा अन्तर। दोस्रो मैले के देख्छु भन्छ भने चीनले अहिले अमेरिकनहरूबाट धेरै सिकेको छ। अमेरिकनहरू कस्ता धोकेबाज हुन् भन्ने कुरा चीनलाई थाहा नभएको होइन। जस्तो हामीले एकपटक मैले अलि पहिले चाहिँ जस्तो 91 मा सोभियत संघको विघटन भएपछि नो इस्टवार्ड गोर्बाचेभलाई यिनले दिएको आश्वासन, हामी चाहिँ जहाँ छौँ अथवा नेटो, त्यो बेला सोभियत संघ विघटन गर्ने बेला अमेरिकनहरूले रुसलाई गोर्बाचेभलाई दिएको वचन गरेको सहमति के हो भन्छ भने नेटो शक्ति जहाँ छ त्योभन्दा पूर्वतिर एक कदम अगाडि बढ्ने छैन र जहाँ छ नेटो त्यहाँ त्यसमा थप कुनै हतियार अथवा जनशक्ति थप्ने पनि छैन। यो शर्तमा सहमतिमा सोभियत संघ विघटन भएको थियो। तर उनले सोभियत संघ विघटन भयो, रुस कमजोर भयो, आन्तरिक युद्ध पनि भयो, जस्तो चेचेन विद्रोहहरू जस्ता भए। अब यही मौकाको फाइदा रुसले केही गर्न नसक्ने अवस्थामा पुगिसकेपछि ठ्याक्कै त्यो सहमतिलाई तोडेर धोखाधडी गरेर उसले रुसका वरिपरिका सबै जो हिजो वार्सा सैन्य गठबन्धन वा सोभियत संघका चाहिँ अङ्गहरू थिए ती सबै देशमा नेटोको विस्तार गर्न सुरु गर्यो। अहिले युक्रेन द्वन्द्व त्यसैको नतिजा हो, जो घेर्दै गएर अमेरिकाले धोका दिएर रुसलाई नै सिद्ध्याउने रणनीतिसम्म पुग्यो। त्यसैको जवाब दिएको रुसले यो कुरो चिनियाहरूले पनि झेलेका छन् मैले भन्न खोजेको। त्यसकारणले अमेरिकनहरूले कन्याएर केही पनि हुँदैन। जस्तो उनले कस्तो डबल चाल चले त्यो बेला भन्छ भने चीनका विरुद्ध भए रुसभन्दा पनि डरलाग्दो हैन। जस्तो रुसका विरुद्ध त नो इस्टवार्ड भने, हामी पूर्वतिर फैलिँदैनौँ, तिम्रो सुरक्षाको ग्यारेन्टी गर्छौँ भने, र त्यो भनेको 6 वर्षपछि नेटोको विस्तार सुरु गरे। चीनमा त केसम्म भइदियो भन्छ भने सोभियत संघको त्रास देखाएर पिङ पोङ डिप्लोमेसीको नाममा चीनसँग सम्बन्ध सुधारको नाटक गरे, चीनलाई मान्यता दिए। अनि त्यो दिएको 72 को यो घटना हो। त्यसपछि 89 मा 89 मा के भयो भन्छ भने उनले सोभियत संघ र चीनलाई एकैसाथ सक्ने रणनीति अपनाए। किन त्यसको निम्ति अमेरिका म त्यसको निम्ति सक्षम छु भन्ने थियो उलाई हैन। नेटो मलाई लाग्छ सक्षम पनि थियो, यदि त्यस्तै तलमाथि परिस्थिति भइदिएको भए सक्षम पनि थियो। किन रुस चाहिँ भित्र जीर्ण भइसकेको थियो, गोर्बाचेभको नीतिले जीर्ण भइसकेको थियो, सबै खोक्रिसकेको थियो। अब चीन पनि त्यति सुदृढ थिएन। त्यसकारणले अमेरिका जस्तो महाशक्तिका अगाडि अब यिनीहरू टेक्ने वा उसको चाहिँ दबावलाई ठेक्न सक्ने अवस्था थिएन। उसले के साँचो भन्छ नेटोले भन्छ भने अमेरिकाले विशेष गरिकन सोभियत संघ र चीनलाई एउटै समयमा समाप्त पार्दिने। मैले भने सोभियत संघको विघटन घटना त मैले भनिहालेँ। त्यही बेलासँगै जस्तो बर्लिन पर्खाल जब ढलिरहेको थियो 89 मा, 89 मा बर्लिन पर्खाल ढलिरहेको थियो र पश्चिम र पूर्वी जर्मनीको एकीकरण भइरहेको थियो। त्यही वर्ष अमेरिकाले चीनको तियानमेनमा एउटा ठुलो चाहिँ मास विद्रोह गरायो हैन। युवा विद्यार्थीको नाममा मास विद्रोह षड्यन्त्र गरेर गरायो। चिनिया सत्तालाई उल्टाउने अर्को खतरनाक खेल अमेरिकाले त्यहाँ खेल्यो। र संयोग कस्तो भयो भन्छ भने त्यसलाई तेङ सियाओपिङको सुझबुझ र चलाकीले त्यसलाई नियन्त्रण गर्न चिनियाहरू सफल भए हो। चीन सबभन्दा झस्क्यो त्यहाँ हैन। अमेरिका कति ठुलो चाहिँ दगाबाज हो
कति ठुलो धोकेबाज हो भन्ने कुरा चिनियाहरूले त्यहाँ बुझे र त्यसपछि नै चिनियाहरूको चाहिँ तपाईँको अमेरिकाप्रतिको हेर्ने दृष्टिकोण उल्टिसकेको थियो, एकदमै उल्टिसकेको थियो। अनि त्यसको लगत्तै जस्तो रुससँग जो कूटनीतिक सम्बन्ध नजिक हुँदै गयो चिनको, त्यो घटनापछि हो। त्यो घटनाभन्दा अगाडि राम्रो थिएन हैन। त्यसपछि रुससँग सम्बन्ध सुधार्दै गयो। अनि 2001 मा एसियो हैन जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो। अनि 9 मा ब्रिक्सको गठन भयो। पछाडि सबै चिज हुँदै आए। चीन उल्टिसकेको थियो, किनभने अमेरिका भर पर्न लायक शक्ति होइन, विश्वास गर्न लायक होइन। यसले जे भन्छ त्यसमाथि विश्वास गर्ने भनेको तपाईँको मृत्युको बाटो रोज्ने मात्रै हो। चिनीहरू यो निष्कर्षमा पुगेका थिए। त्यस कारणले अब चीनलाई कन्याएर चाहिँ कुनै पनि उपाय मैले देख्दिनँ। किन भन्छ भने अमेरिकनहरूले आफ्नो अनुहार 89 मै देखाइसकेका छन्। त्यो देखाएको मात्रै होइन कि उनले यस्तो अतिरञ्जित प्रचार गरे, अतिरञ्जित होइन। त्यहाँ चाहिँ चीनले चाहिँ तपाईँको के अरे चाहिँ डोजर प्रयोग गरेर होइन, ट्याङ्कहरू प्रयोग गरेर चाहिँ के अरे चाहिँ लाखौँ मान्छे मारेका पनि चाहिँ समाचार व्यापक बनाए। लाखौँ मान्छे मारेका समाचार व्यापक बनाए। त्यो एउटा अतिरञ्जना हो, दमन भयो, त्यसलाई कन्ट्रोल गरियो। केही मान्छे मऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर उनले त्यसलाई चाहिँ 1000 गुणा बढाएर चाहिँ तपाईँको प्रबन्ध पनि गरे। चीनलाई सक्नुको निम्ति अधिकतम कोसिस गरे, तर असफल भए। त्यस कारणले अब अहिले चीनसँग जो डिल गरिरहेका छन् नि, यो सबै चिजले काम गरिरहेको छ र उनीहरू असफल त्यहाँ भइरहेछन्। एउटा त मैले भने चीनको पोजिसन के हो अहिले हैन, त्यो हेर्नु पर्यो। दोस्रो चाहिँ चीनप्रति उनीहरूले के व्यवहार गरे इतिहासमा मित्रताको नाममा, त्यो पाटो हेर्नु पर्यो। र तेस्रो चाहिँ तपाईँको अहिले पश्चिमा सङ्घको लडाइँमा चिनियाहरूले उठाएका मुद्दा के हुन् हैन, जो रुसीहरूसँग मिल्छन् त्यहाँ हेर्नु पर्यो। यो चिजले चाहिँ तपाईँको म चाहिँ तङ्ग्रिने, अमेरिका चाहिँ पार लाग्ने देख्दैन, अहिलेसम्म खस्किरहेको छ। दोस्रो अर्को चाहिँ अमेरिका मात्र होइन, अहिले चाहिँ तपाईँको यो पछिल्लो चाहिँ तपाईँको युक्रेन द्वन्द्वको 17 महिना यता आएर हेर्दा युरोप पनि भयभीत हुँदै गयो, एकदमै भयभीत। यो मैले असामान्य देख्छु। असामान्य किन देख्छु म एउटा घटना भनिदिउँ। जस्तो अमेरिकनहरूको त मैले भनिहालेँ, लगातार लागिरहेछन्। अब युरोपियनहरूको हेरौँ, युरोपियनहरूले अमेरिकन दबाबमा G7 को बैठकमा एउटा चाहिँ नीति बनाए हैन, सहमत भए अमेरिकासँग। त्यो डी रिस्किङ भन्ने एउटा नीति छ उनको। डी रिस्किङ भन्ने भाषा कोड गर्छन्। त्यो भनेको के हुन्छ भने ठुलो जोखिम नमोल्ने गरी अथवा चाहिँ सम्बन्ध चाहिँ वारपार नहुने गरी चीनलाई कस्दै जाने हैन, जस्तो प्रतिबन्ध लगाउने अथवा उसँगको व्यापारिक साझेदारी कारोबार घटाउने, चीनप्रतिको निर्भरता कम गर्दै जाने र चीनलाई अलिकति चाहिँ आर्थिक रूपमा राजनीतिक रूपमा अलिकति चाहिँ तपाईको खुइलाउँदै जाने यो नीति पारित गरे। पारित गरिसकेपछि चीनका पूर्व विदेश मन्त्री जो अहिले चिनिया कम्युनिस्ट मामिलाको चाहिँ कम्युनिस्ट पार्टीको विदेश मामिला विभागको कमिसार छन्, वाङ यीले एउटा चेतावनी दिए। उनको यो निर्णयपछि 15 जुलाईका दिन एउटा चाहिँ चेतावनी दिए। युरोपले चीनसँग साझेदारी गर्न चाहेको हो कि होइन हैन, यो जो डी रिस्किङ भन्ने आइरहेछ, साझेदारी गर्न सम्बन्ध राख्न चाहेको हो कि होइन, यो स्पष्ट पार्नु पर्यो। होइन भने हामी त्यही अनुसार अगाडि बढ्न तयार छौँ। चीनले यो धम्की दिइसकेपछि त्यही दिन नै युरोपियन युनियन गल्यो, त्यही दिन गल्यो। निर्णय डी रिस्किङको गरेको छ, निर्णय नै गरेको छ। तर जोसेफ बोरेल जो युरोपियन युनियनका विदेश मामिला प्रमुख छन्, उनले के भने त्यही दिन भन्छ भने युरोपियन युनियनले चीनसँग डी रिस्किङ चाहन्न हैन, अथवा चाहिँ जोखिम नलिकन भन्ने आवरण प्रयोग गरेर चीनसँग दूरी बढाउन वा चाहिँ त्यो सम्बन्ध कटौती गर्न युरोपियन युनियन चाहन्न भनेर उनले उही दिन खण्डन गर्नु पर्यो। यो खण्डनले के देखाउँछ भन्छ भने युरोपियनहरू चिनिया दबावलाई ठेक्न सक्ने हालतमा अब छैनन् हैन। मैले भने एउटा त निर्णय गरेको छ हैन, निर्णय डी रिस्किङ भन्ने शब्द प्रयोग गरेर निर्णय गरेको छ हैन केही दिन अगाडि। अनि चाहिँ चीनले धम्की दिइसकेपछि हामी यो चाहन्नौँ, युको त्यो चाहिँ तपाईँको सोच पनि छैन, उद्देश्य पनि छैन भनेर उनले खण्डन गर्नुपर्ने तपाईँको अवस्था आयो। दोस्रो चिज मैले अब त्यसपछि अब यो 1 जुलाई मैले पहिले एउटा भिडियो बनाएको छु, जस्तो चीनले अन्तर्राष्ट्रिय सम्बन्ध कानुन भन्ने एउटा नयाँ कानुन पारित गर्यो। त्यो कानुन लागू भए लगत्तै 1 तारिकदेखि चीन एकदमै आक्रामक छ हैन। जस्तो उसले पहिलो एक्सन लियो
जस्तो अमेरिकालाई जो सेमिकन्डक्टर अब माइक्रोचिप्स बनाउने जो चाहिँ धातुहरू थिए त्यसको आपूर्तिमा प्रतिबन्ध लगायो। जस्तो ग्यालियम र जर्मेनियमको कुरा आइरहेछ मिडियामा। ग्यालियमको चाहिँ 80% उत्पादन, विश्वको 80% उत्पादन चीनले गर्ने, जर्मेनियमको 40% उत्पादन पनि चीनले गर्ने, 60% उत्पादन चीनले गर्ने र टोटल चीनमा जति यो दुईटा धातु उत्पादन हुन्छ त्यसको 53% चाहिँ तपाईको खरिददार अमेरिका। चीनमा टोटल उत्पादन जति हुन्छ त्यसको 53% चाहिँ तपाईको किन्ने अमेरिकाले। त्यसमाथि चीनले प्रतिबन्ध लगाइसकेपछि अमेरिकाको सातो गयो हैन, सातो गयो। किन हुन्छ भने उसको चाहिँ अब माइक्रोचिप्सबाट बन्ने सम्पूर्ण उपकरणहरू तपाईको डामाडोल हुने स्थिति आयो। अमेरिकाभित्र चाहिँ कम्पनीहरूको व्यापक विरोध सुरु भयो। मलाई के लाग्छ भन्छ भने अहिले तारन्ता जो भ्रमण भइरहेछ नि यसका पछाडिको मूल कारण यो हो। किन हुन्छ भने चीनले जो हमला सुरु गर्यो अब अमेरिका थेक्ने हालतमा छैन हैन। उसले धम्काएर तर्साएर घुर्काएर सबैलाई तह लगाउँछु भन्ने उसको सोच हो, तर ऊ थेक्न सक्ने हालतमा छैन हैन। एउटा चीनको त्यो एक्सन। दोस्रो मैले भने युरोपियन युनियनलाई उसले दिएको धम्की। यो दुईटा घटनाले के देखाउँछ भन्छ भने यो कानुन लागू गरिसकेपछि 1 जुलाईबाट चिनियाहरू एकदमै आक्रामक ढङ्गले आइसकेका छन्। आएको मात्रै होइन कि 14 जुलाईको दिन यो चाहिँ ग्लोबल टाइम्सको सम्पादकीय हो। ऊ सरकारी चाहिँ तपाईको समाचार पत्र हो, त्यसलाई आधिकारिक मान्नुपर्छ हामीले सम्पादकीयलाई। अब सम्पादकीयले के लेख्छ भन्छ भने US should stop playing tricks with China, otherwise it will capsize. अमेरिकाले चीनका विरुद्ध खुराफात गर्न बन्द गरोस्, होइन भने यसलाई हामीले उत्तानो पारिदिन्छौँ हैन। शब्द यही छ, हामीले उल्टाइदिन्छौँ, सिधाइदिन्छौँ भन्ने शब्द छ। माने यो बडो चर्को धम्की हो यो हैन। खुराफात बन्द गरिन्छ भने तँलाई उत्तानो पारिदिन्छौँ भनेपछि उत्तानो पार्न सक्षम छन् चिनियाहरू। अमेरिकाको ढाड भाँच्न र उसलाई सुताउनुको निम्ति चिनियाहरू सक्षम छन्। किन भन्छ भने यो आक्रामक भाषाले त्यो भनिरहेको छ। किन भन्छ भने न त यिनलाई पनि त डर होला। जस्तो यसरी चाहिँ तपाईको यस्तो तीखो भाषामा, यस्तो चाहिँ जबरजस्त भाषामा धम्की दिने भनेको त त्यही खालको प्रतिक्रिया आयो भने त थेक्न त चिनलाई पनि गाह्रो पर्छ हैन। त्यो त एक खालको भन्नुस् न, अर्को खालले कूटनीतिक हिसाबले हेर्नु भने त यो त शत्रुतापूर्ण भाषा हो। जस्तो युलाई उनीहरूले भने हैन तिमीले के चाहन्छौ, डिरिस्किङ भने के हो, तिमी के चाहन्छौ हैन। त्यो भनेको त लौ आऊ। जस्तो युरोपियन युनियन बलियो हुन्थ्यो भने चीनको यो भाषालाई त त्यही ढङ्गले जवाब दिन्थ्यो। अथवा चाहिँ अमेरिकालाई उत्तानो पारिदिन्छौँ भन्ने भाषा प्रयोग गर्दाखेरि अमेरिकाले त्यही ढङ्गले जवाब दिँदै आएको पनि हो। जस्तो अमेरिकाको एउटा धन्दा के हो, युरोपियन अहिले त युरोपियन पनि त्यसमा सामेल भए, उसले सामेल गर्यो हैन। उनलाई जहाँ मन पर्दैन, जसलाई मन पर्दैन, जसँग अलिकति कुरो चाहिँ बाँच्छ स्याङ्सन हैन। उनको एउटा फाल्तु चाहिँ तपाईँको धर्म स्याङ्सन सबैलाई उनले के ठाने त्यो स्याङ्सन जतिलाई जाऊ स्याङ्सन प्रतिबन्ध। त्यो उनको मनोविज्ञानले के देखाउँछ भन्छ भने हामी त अटल चट्टान हौँ विश्वका आर्थिक रूपमा पनि हैन। हामीले प्रतिबन्ध लगाए को बाँच्न सक्ने, को टिक्न सक्ने, त्यो मनोविज्ञानबाट आछ, त्यो बुझाइबाट आछ। माने उनले प्रतिबन्ध लगाएपछि संसारको सबैले सकिन्छ, त्यहाँबाट आइरहेछन्। तर युक्रेन द्वन्द्वपछिको परिस्थितिले यो झुठ र यो भ्रमलाई कसरी खण्डन गर्यो भन्छ भने जस्तो रुसको जीडीपी उनको भन्दा धेरै माथि छ हैन। युरोपियन युनियन र अमेरिका, युरोपियन युनियनभित्रका सबै देश र तपाईको अमेरिकाको आर्थिक वृद्धि दर जीडीपी चाहिँ ग्रोथ रेट हैन 2% भन्दा माथि छैन। जस्तो अधिकतम ठुलो अमेरिकाको 2%, त्यो पनि गिर्दो रेसियोमा। अब युरोपियनहरूको त 1 पनि पुगेको छैन, सबै दशमलवमा छ हैन। जर्मनी जस्तो देशको आर्थिक वृद्धि दर 0.3% छ, हालत छ। रुसको 3% छ। यिनी सबैभन्दा माथि चीन त धेरै माथि छ हैन। 5 यो 2022 को मात्रै हैन, यो भन्नुस् न यो जुलाईसम्म आउँदाखेरि 5.5% पुगेको छ र 6 नाग्ने चाहिँ तपाईको अनुमान गरिएको छ। भनेपछि अब यिनको स्याङ्सनले यहाँ कोही डुब्ने स्थिति छैन, बरु यिनीहरू डुबिसके। यसैको बीचमा उनीहरूभित्र कस्तो मानवीय सङ्कट आइरहेछ अहिले भन्छ भने म अर्को पाटो जोड्छु यहाँ। हिजो मात्रै भनेको 20 जुलाईका दिन स्पुतनिक भन्ने रसियन चाहिँ अनलाइन समाचारमा एउटा चाहिँ समाचार आएको छ। अलिअलि गरेर विगत 2 दशक यता, अलिअलि गर्दै विगत 2 दशक यता र अझ घनीभूत ढङ्गले चाहिँ युक्रेन द्वन्द्वपछि
30,000 युरोपियन एक्सपर्टहरू, त्यो पनि टेक्नोलोजी एक्सपर्टहरू हैन, स्पेशलिस्टहरू चीनमा पलायन भइसकेका छन्। किन युरोपमा छैन, अब उनको काम छैन, उनीहरू त्यो हालतमा गइरहेछन्। माने जनशक्ति जस्तो चाहिँ वैज्ञानिकहरू, जस्तो योभन्दा पहिले पनि समाचार आएको जस्तो जर्मनी, फ्रान्स, युरोपका कतिपय देशका युद्ध सम्बन्धी पाइलटहरू, ठुल्ठुला चाहिँ तपाईँको जर्नेलहरू, हिजोका पूर्व जर्नेलहरू, पाइलटहरू, जहाज चलाउने, मिसाइल चलाउने एक्सपर्टहरूलाई चीनले लगेर तिनीबाट धेरै कुरा सिकिरहेको भन्ने आरोप लगाएर यिनले बबन्डर मचाथे 2-3 महिना अगाडिदेखि मचाइरहेछन्। जस्तो जर्मनीले त्यसको निन्दा गर्यो, विरोध गर्यो, अमेरिकाले गर्यो, बेलायतले गर्यो, बेलायतबाट थुप्रो मान्छेहरू, त्यस्ता एक्सपर्टहरू। किन भन्छ भने अब त्यो देशमा जागिर नै चाहिँ तपाईँको दुर्लभ हुँदै गयो, उनीहरूको सङ्कट त्यो स्तरमा बढिसकेको छ हैन। जस्तो प्रविधिको क्षेत्रका जो विशेषज्ञहरू हुन्छन् उनले काम नपाउने अवस्थाबाट उनीहरू गुज्रिरहेका छन्। त्यो कारणले त्यो चाहिँ मेन पावरको चाहिँ तपाईँको पलायन भइरहेछ, बेन ड्रेन भइरहेछ हैन। स्पुतनिकको भाषा बेन ड्रेन भनिन्छ। 30,000 युरोपियन एक्सपर्टहरू तपाईँको चीनमा पलायन गरिसकेका छन्। भनेपछि यो हालतमा चाहिँ युरोप र अमेरिका गुज्रिरहेछ। यसले नै यिनको हालत कति भयावह भइसकेको छ भित्र भन्ने कुरा देखाउँछ। अब अर्को चाहिँ मैले अर्को एउटा पाटो तपाईको उल्लेख गर्न चाहन्छु। यसको विपरीत पाटोको हामी हेर्दाखेरि के देख्छौँ भन्छ भने रुस र चीनको अब आर्थिक र राजनीतिक कुरा नगरौँ, त्यसले त धेरै छलाङ मार्यो। जस्तो राजनीतिक सम्बन्धको कुरा गर्नुहुन्छ भने अब हिजोसम्म रुसको केही गणना नै थिएन, रुसको नामै आन्न थियो, चर्चै हुँदैन थियो। अब अहिले त आर्थिक लगानीको कोणबाट अफ्रिका भनेको चीन र राजनीतिक सम्बन्धको कोणबाट अफ्रिका भनेको रुस। अहिले आम रूपमा त्यसरी बुझ्नुपर्ने अवस्था आयो। माने अफ्रिका त्यसरी उल्टियो हैन। युक्रेन द्वन्द्वपछिको घटना मैले ल्याटिन अमेरिकाको विषयमा पनि धेरै पटक भनिसकेको छु। ल्याटिन अमेरिकालाई लगभग चाहिँ चीनले आफ्नो BRI म टोटल बाँधिसक्यो, लगभग सिङ्गो ल्याटिन अमेरिका बाँधिसक्यो। धेरै देशहरू जोडिए। अब त्यो दक्षिण अमेरिकामा भएका, ल्याटिन अमेरिकामा भएका 27-28 देशमध्ये 21-22 देशहरू अहिले BRIसँग जोडिएका छन्। र पछिल्लो युक्रेन द्वन्द्वपछि रुससँगको निकटता एकदमै बढेको छ। ल्याटिन अमेरिकी देशहरूको रुससँगको निकटता एकदमै, र अहिलेसम्म जो एउटा बुझाइ थियो नि अमेरिकाको छातामुनि ल्याटिन अमेरिका बाँचिरहेको छ भने त्यो सबै खण्डित भएको छ अहिले हैन, एकदमै खण्डित भएको छ र देखिने गरी खण्डित भएको छ। यो दुईटा घटना र त्यसमा चाहिँ तपाईको मैले भने आर्थिक स्थिति चाहिँ मैले भनिसकेँ। सामरिक कोणबाट एउटा नयाँ समाचार, यो चाहिँ जस्तो यही महिनाको अंग्रेजी महिनाको 27-28 मा रुस र अफ्रिकी महादेशको बीचमा एउटा शिखर सम्मेलन हुँदैछ। त्यो शिखर सम्मेलनको एउटा मुख्य एजेन्डा हैन, जस्तो आर्थिक पाटो, स्पेसको पाटो, जस्तो नक्षत्र चाहिँ तपाईको कार्यक्रमको पाटोदेखि लिएर एउटा एजेन्डा छ सुरक्षा सम्झौता। अफ्रिकन युनियन र रुसको बीचको चाहिँ तपाईको शिखर सम्मेलन हो। अफ्रिका र रुसको बीचमा सुरक्षा सम्झौता हुँदैछ हैन। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। भनेपछि एक खालको अघोषित मिलिटरी सम्झौता हुँदैछ, गठबन्धन हुँदैछ। र भर्खरै समाचार आइरहेका छन्, तपाईहरु पनि हेर्नुभयो होला, रुसको एउटा युद्धपोत हैन तालिम र प्रशिक्षण दिँदै तपाईको हवाना कोस्टमा, सामुद्रिक चाहिँ तपाईको कोस्टमा पुग्यो भन्ने अमेरिकन मिडियाले समाचार दिए र त्यो यथार्थ पनि हो। र त्यो चाहिँ त्यहाँको हवानाबाट ल्याटिन क्यारिबियन आन्ध्र महासागर हुँदै गएको त्यो क्यारिबियन क्षेत्रबाट त्यो ल्याटिन अमेरिका, अफ्रिका सबै क्षेत्रको भ्रमण गरेर रुस फर्कने अभियानमा एउटा ठुलो युद्धपोत चाहिँ तपाईको हिँडेको छ हैन, सबै देशमा तालिम र प्रशिक्षण दिने नाममा। अब यो स्थितिबाट गइरहेका छन्। त्यसकारणले अब यसै बीचमा एउटा चाहिँ गजबको समाचार, धेरै मान्छेलाई अप्रत्याशित नपर्याउँदो एउटा समाचार आइरहेको छ, 1-1.5 महिना अगाडिदेखि आइरहेको छ। दलाई लामाले अब स्वतन्त्र तिब्बत अब नचाहेको, दलाई लामाले भनेका छन् स्वतन्त्र तिब्बत नचाहेको, तिब्बत चीनकै अङ्गको रूपमा देख्न चाहेको र यसका लागि आफू चीनसँग वार्ता गर्न इच्छुक रहेको एउटा अभिव्यक्ति दलाई लामाले दिएका थिए हैन। अब उनको यो अभिव्यक्ति के हो, हामीले यो पश्चिमाहरूको अभिव्यक्ति हो। यो अभिव्यक्तिले दुईटा कुरा बुझाउँछ। एउटा चाहिँ चीनसँग अब स्वतन्त्र तिब्बतको कुरा गरेर पार लागिदिन उनीहरू छेदविच्छेद हुँदै गए
हैन। अमेरिकन युरोपियन मात्र हैन कि दलाई लामा पनि धेरै कमजोर भइसकेका छन्। जस्तो उनीसँग उबेला र फाटफुट पछि तिब्बतबाट भागेका शरणार्थी बाहेक दलाई लामाको तिब्बतमा कुनै पनि प्रभाव र प्रभुत्व छैन। एक त के हुन्छ भने यो गेलुक्पा भन्ने जो सम्प्रदाय छ दलाई लामाको, यो तिब्बतेनहरूको कुल जनसङ्ख्यामा 8-9% मात्रै छ हैन। एउटा त्यही समुदायभित्र हो यसको चाहिँ पहुँच भनेको यो सम्प्रदायको। त्यसमा पनि तिब्बतमा जो छन् तिनी दलाई लामासँग छैनन् हैन। एउटा सानो सङ्ख्या उनको साथमा छ। अब उनी मरेको दिन यो सबै चाहिँ तपाईको डिसमिस हुने अवस्थामा छ। यो मोमेन्ट चाहिँ उठ्ने अथवा अर्को कुनै पात्रबाट उठाउन सकिने अवस्था पनि छैन। अब एउटा यो हेरिकन उनले दलाई लामालाई प्रयोग गरिरहेछन् र उनले दलाई लामाले जे बोलिरहेछन् त्यसबाट के बुझिन्छ भन्छ भने पश्चिमाहरू एकदम रक्षात्मक भइसकेका छन्। एउटा चीनलाई मिलाउने कोसिस पनि हो यो हैन। आफ्नो पक्षमा अलिकति मिलाउने, मत्थर पार्ने, रुससँग दूरी बढाउने हैन, एउटा कार्डको रूपमा दलाई लामा प्रयोग भइरहेछन् अहिले। र त्यसका पछाडिको अर्को उनको खेल के हो भन्छ भने अब सिधै भिडेर तनाव बढाएर जस्तो प्रतिबन्ध भनेर, युद्ध भनेर, ध्वास देखाएर अब केही नचल्ने भएपछि, केही अर्थ नराख्ने भइसकेपछि घुसपैठ गरेर अन्तर्ध्वंसको बाटोबाट जाने उनको एउटा खेल पनि मैले बुझ्छु मेरो बुझाइमा। जस्तो चीनसँग संवाद भयो त दलाई लामा तिब्बत फर्किने बाटो खुल्यो हैन। अनि त्यसपछि अब त्यो वार्ता अगाडि बढ्यो भने हुन्छ के, जस्तो दलाई लामा त दुईटा छन्। एउटा चाहिँ अमेरिकनहरूले घोषित गरेको यिनी भागेको दलाई लामा, यिनै दलाई लामा भए चीनले त हैन निरन्तर रूपमा एउटा दलाई लामाको अवधि सकिएपछि अर्को दलाई लामा बनाउँदै आएको छ त्यहाँ तिब्बती समुदायले। त्यसपछि को दलाई लामा हैन, यो नसुल्झिने प्रश्न हो। पहिलो कुरा यो नसुल्झिने प्रश्न हो। अब उनीहरू चीनलाई त्यहाँ चाहिँ कमजोर बनाउन खोजिरहेछन्। जस्तो चीनले एउटा सम्झौता गर्नु पर्यो, माने यही पहिलेको जो दलाई लामा थिए यही दलाई लामा मान्ने हो भने चीन चाहिँ साह्रै कमजोर हुन्छ हैन, आन्तरिक रूपमा साह्रै कमजोर हुन्छ, उसप्रतिको विश्वास पनि टुट्छ र चीनले अहिलेसम्म जे गरेको थियो त्यो त नक्कली रहेछ भन्ने कुरा स्थापित हुन्छ। चीन त कुनै हालतमा पनि चाहन्न, नम्बर 1 कुनै हालत पनि चाहन्न। दोस्रो, दलाई लामा आजसम्म के मिसनको निम्ति प्रयोग भइरहेका छन् भन्ने कुरो चीनलाई थाहा नभएको होइन। चीनले दलाई लामासँग सजिलै वार्ता गरेर तिब्बत फर्किने वातावरण चीनले बन्न दिँदैन, मेरो बुझाइमा त्यो चीनले दिँदैन। किन भन्छ भने दलाई लामा जस्तो अहिले मुठभेडको बाटोबाट नसकिने भएपछि अहिले समग्र पश्चिमाहरूको रणनीति मैले दुईटा कुरामा केन्द्रित देख्छु। मैले बुझेको एउटा चीनभित्र घुसपैठ गर्ने र अन्तर्ध्वंस मचाउने हैन, आन्तरिक चाहिँ तपाईको द्वन्द्वको अवस्था सिर्जना गर्ने। जस्तो दलाई लामा प्रकरण एउटा भयो हैन, भोलि यस्तै कुराहरू अरू आउलान्। एउटा चाहिँ अब कसरी त्यहाँभित्र पहुँच बनाउने, चीनभित्र पहुँच कसरी बनाउने, त्यसको निम्ति आफ्नो नेटवर्क कसरी बनाउने भन्ने एउटा खेल उनको अगाडि बढेको देख्छु। र दोस्रो मलाई लाग्छ तपाईको उनीहरू युक्रेन द्वन्द्वबाट जो नोक्सानी उनलाई भइरहेछ, शक्ति समीकरण उल्टिनुको कारणले हैन, विश्वभरिका देशहरू जो उनले गुमाइरहेछन् हिजो जबरजस्ती आफ्नो पकडमा राखेका, त्यो सन्तुलनलाई उल्टाउनुको निम्ति कसरी युक्रेन द्वन्द्वलाई डाइभर्ट गर्ने भन्ने चाहिँ लागिरहेछन्। यसको निम्ति उनले विश्वलाई साम्प्रदायिकताको चाहिँ द्वन्द्वमा चाहिँ तपाईको झस्न खोजिरहेछन् हैन। जस्तो यो सङ्केत चाहिँ स्विडेनबाट आएको देखिन्छ। उसले एकचोटि चाहिँ कुरान जलाउने अनुमति दियो, बडो चाहिँ निर्लज्जतापूर्वक अदालतले आधिकारिक रूपमा कुरान जलाउने अनुमति दियो। र दोस्रो पटक पनि फेरि अब त्यसबाट उनले जे अपेक्षा गरेका थिए नि, अब सायद त्यो पाएनन्। त्यसपछि फेरि दोस्रो पटक पनि कुरान जलाउने अनुमति दिँदैछ भन्ने समाचार आइरहेका छन्। अब त्यसको विरुद्धमा चाहिँ ठुलो प्रदर्शन सुरु भइसकेको छ इस्लाम जगतमा। अब सबै इस्लामिक देशहरूलाई हैन यो पश्चिमाहरूका विरुद्धमा चाहिँ भड्काएर हैन यसलाई विश्वव्यापी बनाउने हैन, विश्वको चाहिँ तपाईको ट्रेन्ड नै, विश्वको लडाइँको ट्रेन्ड नै इस्लाम भर्सेस चाहिँ तपाईको क्रिस्चियनिटी हो भन्ने दिशातिर मोड्ने र रुस र चीनको लडाइँसँग द्वन्द्वसँग जोडिएका जति पनि मुद्दाहरू छन्, जस्तो वैचारिक मुद्दाहरू, सैद्धान्तिक मुद्दाहरू, मूल्यका मुद्दाहरू, त्यसलाई चाहिँ डाइभर्ट गरिदिने र जसरी आइसोलेसनमा उनीहरू पर्दै गएका छन् संसारभरि त्यसबारे जोगिने यो खेलमा चाहिँ अमेरिकनहरू लागेको देखिन्छ हैन, पछिल्लो कालमा लागेको देखिन्छ। अब त्यो भयो भने जस्तो मुद्दाबाट डाइभर्ट गर्न सक्दिए भने
उनीहरू सिंगल अर्को दोस्रो चाहिँ तपाईँको लक्षण मैले के देख्छु मैले भने एउटा चाहिँ तपाईँको यो मुद्दालाई डाइभर्ट गर्नको निम्ति यो उनीसँगको संसारको बाँकी दुनियाँको लडाइँलाई साम्प्रदायिकरण गर्ने साम्प्रदायिकता बाटोमा लैजाने नम्बर 1। दोस्रो चाहिँ अब चीनभित्र घुसपैठ गर्ने अन्तर्ध्वंस गर्ने उनले दलाई लामाको कार्ड खेल्न खोजिरहेको बुझिन्छ हैन। अब त्यस्ता तयारी उनका अरू पनि होलान्। अब त्यो भयो भने जस्तो चीन कमजोर हुने बित्तिकै रुस अटोमेटिकली ढल्छ उनको बुझाइ त्यस्तो छ। किन उनले होस् नहोस् उनले के भनिरहेका छन् हुन्छ भने रुसलाई टेकाउने नै चीन हो र त्यो धेरै हदसम्म सत्य पनि हो हैन। जस्तो चाहिँ तपाईँको व्यापारिक कोणबाट हैन जस्तो व्यापारिक सम्बन्ध बढाएर जस्तो चाहिँ माल व्यापार होस् वा तेल व्यापार होस् वा ग्यास व्यापार होस् अब त्यसदेखि लिएर चाहिँ जस्तो सैन्य अभ्यासहरू हुन्छन् सुरक्षा कोणबाट दृढतापूर्वक रुसलाई साथ दिएर सबै चाहिँ तपाईँको रुसलाई यहाँसम्म ल्याउने चीन हो। चीनलाई जुन दिन कमजोर बनाइन्छ रुस अटोमेटिकली सकिन्छ किन आर्थिक रूपमा रुस कमजोर देश हो हैन। उनले त्यो बुझेका छन् र अब यत्रो सिङ्गो नेटोसँग जो लडाइँ अगाडि बढाएर सफलतापूर्वक यो सामर्थ्य रुससँग हुँदैन हैन। अब त्यसको निम्ति चाहिँ चीनभित्र घुसपैठ गर्ने र त्यहाँ बिग्र ल्याउने दोस्रो चाल र तेस्रो मैले के देख्छु भन्छ भने चीन र रुसका बीचमा चाहिँ तपाईँको दूरी ल्याउने हैन। जस्तो चीनसँग सम्बन्ध नर्मलाइजेसन गरे जस्तो गर्ने जस्तो मैले भने नि त्यसले रुससँग दूरी पनि ल्याउने भयो चीनभित्र घुसपैठ पनि हुने भयो त्यसले नै रुस कमजोर पनि बनाउने भयो। अर्कोतिर चाहिँ त चीन र रुसको बीचमा दूरी पनि बढ्ने भयो। जस्तो दलाई लामासँग सम्बन्ध सामान्यकरण अथवा अमेरिकनहरूको भ्रमण युरोपियनहरूको जो प्रयास छ नि यो त चीनलाई रुसबाट चाहिँ तपाईँको अलिकति टाढा गराउने कुरा मात्रै हो। र तेस्रो रणनीति मैले के देख्छु जस्तो विशेष गरिकन अमेरिकन एङ्ग्लो सेक्सनको ग्रुप तपाईको केही सिप लागेन भने केही उपाय लागेन भने युक्रेन द्वन्द्वलाई फैलाएर युरोपभरि पुर्याइदिने र युरोपका अरू देशलाई पनि रुससँगको लडाइँमा चाहिँ तपाईँको झोस दिने होम दिने र युरोपलाई पुरै निरीह बनाएर किन भन्छ भने युरोप अब थ्याक्न सक्ने हालतमा छैन। मैले अघि नै भने 30,000 चाहिँ तपाईँको माथिल्लो दर्जाका एक्सपर्टहरू स्पेशलिस्टहरू हैन आफ्नो देश छोडिकन युरोप छोडिकन जब कामको खोजीमा चीन जाने अवस्था आयो भने युरोप कति जर्जर भइसकेको छ भन्ने कुरा त्यतिबाट बुझिन्छ हैन। त्यो चाहिँ चान्जुने प्रश्न होइन जस्तो अरू कामदारहरूले काम खोज्दै जस्तो कुरो पनि होइन। अब व्यापारिक सम्बन्ध चाहिँ तपाईँको अगाडि बढाए जस्तो कुरो पनि होइन। माने अब एक्सपर्टहरूले युरोपमा काम पाउन छाडे अर्थतन्त्र त्यति नाजुक हुँदै गयो। अर्थतन्त्र कमजोर भएपछि उनको अनुसन्धान पनि कमजोर हुन्छ उनको विकास पनि कमजोर हुन्छ हैन। किन लगानी गर्ने पैसा हुँदैन युरोप त्यो समस्याबाट गुज्रिरहेछ अहिले। माने अब यो अवस्थामा चाहिँ तपाईँको युक्रेन द्वन्द्वलाई अलिकति फैलाइदिनु भने युरोपले थ्याक्न सक्दैन रुससँग फस्यो भने। त्यसो भयो भने मैले रुसको त्रास देखाएर एउटा हतियारको व्यापार गर्ने बाटो पनि खुल्छ र युरोपियन युनियनलाई रुसको चाहिँ रुसी आतंक चाहिँ तपाईँको देखाएर मजबुत ढङ्गले चाहिँ आफ्नो चाहिँ मुठ्ठीमा नियन्त्रण गर्न पनि सकिन्छ। अमेरिका यो खेलमा लागेको छ ब्रिटिसपछि यसमा लागिरहेको छ। त्यसकारणले मैले विश्वको अहिले चाहिँ यो जो चाहिँ चालबाजी भनौँ अथवा प्रयास रुसी चीनी खेमाबाट भइरहेका प्रयास र अमेरिकन कित्ताबाट भइरहेका प्रयास अथवा युरोपियनबाट भइरहेका आफ्नो पक्षमा जो प्रयास भइरहेका छन् यसको एउटा तस्बिर सिनो रसियन जो चाहिँ तपाईँको गठबन्धन हो अघोषित गठबन्धन त्यो सबै मोर्चामा सुदृढ हुँदै गएको हैन। आर्थिक राजनीतिक सामरिक सबै मोर्चामा सुदृढ हुँदै गएको र अर्कोतिर जो युरो चाहिँ तपाईँको अमेरिकन गठबन्धन छ यो सबै मोर्चामा नाजुक बन्दै गएको र एउटा चाहिँ सौदाबाजीको चाहिँ तपाईँको भाषामा झरेको एकदमै रक्षात्मक हुँदै सौदाबाजी सुलह सम्झौता र मिलौँ भन्ने भाषामा पुगेको स्पष्ट रूपमा देखिन्छ सबैको तपाईँको गतिविधि हेर्दा। यसले के प्रश्न पार्छ भन्छ भने युक्रेन द्वन्द्वको जुन कडी छ हैन त्योसँग जोडेर आएको यसको टुङ्गो लाग्न मैले त पहिले पनि भनेछु यही 2023 हो। मैले त्योभन्दा बढी सम्भावना देख्दिनँ किन अमेरिकनहरूको यो दृश्य हेर्नु भने त यो जुलाई भयो 7औं महिना भयो। अमेरिकनहरूको यो चाहिँ अहिले छटपट्टि जो चीन भ्रमण निरन्तर लागिरहेछन् र नेपालमा तारन्तार आइरहेछन् एमसीसीको नाम लिएर यिनीहरू अन्तिम अवस्थामा पुगेका छन्। अब त केही न केही गर्न सकेन भने अब चाहिँ जहाज डुब्यो हैन। न युद्धको जोखिम लिन सकिने हैन हुन्छ परमाणु युद्ध अब त्यो अमेरिकन पनि रहन्न।
अब सबै मर्ने गरी युद्धको जोखिम कसरी लिने, युद्धको जोखिम नमोल्ने हो भने अब टेक्न सक्ने अवस्था छैन। त्यसकारणले फुटाउने हो कि घुसपैठ गर्ने हो कि मनाउने हो कि कन्याउने हो हैन, अथवा जेलेन्स्कीलाई गाली गरेर दोष लगाएर त्यहाँबाट चाहिँ तपाईको भाग्ने हो। कुनै न कुनै एउटा चीज खोजिकन हैन अब अवतरणको बाटो खोल्ने। अब अर्को पक्षको चाहिँ रणनीति मैले त्यस्तो देख्छु, मानसिकता र गतिविधि त्यस्तै देखिन्छन्। यो चाहिँ संसारको निम्ति एउटा निकै राम्रो खुसीको सङ्केत हो, सन्देश हो भन्छु मैले हैन। किन भन्छ भने यो पश्चिमाहरू विशेष गरी उनको चरित्रलाई हेरी भनेको अमेरिकनहरू कहिल्यै पनि विश्वास गर्न लायक मान्छे होइनन्, बरु युरोपियनमा अलिकति इथिक्स छ, केही मूल्यहरू छन्, केही मान्यताहरू छन्, अलिकति संस्कार पनि छ। अमेरिकनहरूमा शून्य, ब्रिटिस र अमेरिकनहरूमा तपाईँको शून्य केही पनि छैन। त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको एउटा पैसाचिक जो वृत्ति छ नि, यसको अन्त्यको निम्ति जुन चाहिँ लयमा दुनियाँ गइरहेछ यो चाहिँ अझ अगाडि बढ्नुपर्छ र यसले गुणात्मक रूपमै फड्को मार्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पछिल्लो दृश्य हेर्दाखेरि पश्चिमा जगत अब सिनो रसियन चाहिँ तपाईँको कित्तासँग त्यो शिविरसँग टेक्न सक्ने सम्भावना मैले कहीँ पनि देख्दैन। यसको अन्त्य अब छिट्टै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।